प्रिय समुदायहरु समर्पणको यो छुट्टै वडा जातको छडी लिएर आएको चाहिँ होइन यो छुट्टै समुदाय चाहिँ चमत्कार देखाउन सक्ने क्षमता भएको यो होइन यहाँले पहरलाई सहयोग गर्नुभयो सूचना दिनुभयो र समाजमा घटेका अपराधलाई चाहिँ नियन्त्रण गर्न अथवा सात सूचक कायम गर्ने क्रममा हातेमालो गर्नुभयो र हाम्रो साथ दिनुभयो भने हामी सबैको एउटै उद्देश्य हो शान्त समाजमा रहौँ बसौँ बाँच्छौँ शान्त समाजमा हामी चाहिँ सबै जिउन पाउँ त्यही नै हो त्यस कारणले गर्दा यो समुदाय साझेदारी जुन कार्यक्रम छ यसको मकसद पनि यही हो यसको उद्देश्य पनि यही हो कि समुदायमा साझेदारी रूपमा जनतासँग समुदायसँग मिलिकन समाजमा घट्ने हरेक किसिमको घटनाहरू छ त्यसलाई चाहिँ ठाउँको ठाउँ त्यसलाई निर्णय पार्न सक्यो नियन्त्रण गर्न सक्यो भने कमसेकम शान्तपूर्ण चाहिँ हिसाबले हामी समाजमा रहन बस्न सक्छौँ कि भन्ने नै हो यत्रो छलफल गर्दा यो गर्दा कहिलेकाहीँ अहिले यसो सुन्दै जाँदाखेरि कस्तो लाग्यो भन्दा कतै निरीह प्राणीहरूको दिन दुःखीहरूको जमात हुने यो जस्तो लाग्यो अरू मस्त गतिहरू कुन दुनियाँमा छन् जस्तो लाग्यो त्यस कारणले गर्दाखेरि यसो भन्छ प्रहरी यसो भन्छ प्रहरी यसो भन्छ प्रहरी ल छैन ठिक छ हामीसँग कुनै कोसिस नै छ हामी के कोसिस गर्ने मैले भनेको चाहिँ हामीले के कोसिस गर्ने तपाईँहरूले हामीलाई साथ दिनु भएन भने हामीलाई कसरी थाहा हुन्छ कि कहाँ के भइरहेको छ हरेकको घर घरमा डोर डोरमा प्रहरी पुर्याउँछ क्या छैन यो समुदाय ठाउँमा स्थान विशेषमा कतै प्रहरी मिटहरू छ आफ्नो एरियामा पनि कस्तो गर्छ तर उसलाई सूचना त आउनुपर्छ होला त सूचना नआएपछि प्रहरीले कसरी थाहा पाउने कि कहाँ के घटना घटिरहेको छ भनेर त्यस कारणले सूचनाको मामिलामा समुदायबाट हामीलाई एकदमै निर्धक्क भइकन ल हजुर यो ठाउँमा यो घटना भइराखेको छ यसो छ भन्ने कुरा खबर आउनु जरुरी चाहिँ छ या हामी त्यो खबर गर्नुभयो भने हामी पुग्नुपर्छ त्यो हाम्रो दायित्व हो हाम्रो जनजर हाम्रो त्यहाँ उपस्थिति हुनु जरुरी छ त्यो हाम्रो दायित्व तर पनि त्यहाँ पुग्दा पनि फेरि यहाँको साथ र सहयोग रहेन भने त्यहाँबाट हटाइ गर्ने बदमासलाई त्यो ठाउँबाट यहाँसम्म ल्याउनु भने गाह्रो छ फेरि मैले पनि राजनीति गस्ती गर्ने गरेको छु अस्ति भर्खर नारायणपुरमा गस्ती गरेर आउँदै थियो भाटामा टर्मीमा दुई चारजना युवा त मेरो हो केटाहरू त चट्टर रक्स पानी खाएर लिँदै थिएँ म त केही पनि भनेको छैन गाडी हिँड्दै थिएँ मेरो गाडीमा ल्याएर हालेर मैले गाडी रोकेर हो भने चाहिँ त्यहाँबाट यति मान्छेहरू आयो मेरो बधाई हो मेरो भान्जा हो मेरो मामा हो मेरो बाजु हो यो हो ऊ हो अब त्यहाँ ठुलो मेला लाग्यो मैले पनि ठिक छ यो प्रहरीको गाडी तपाईँको एरियामा गस्ती गर्दाखेरि त प्रहरीलाई आएर यस्तो छ तपाईँहरू देखाउनुहुन्छ त सुधार्नु त पर्ला नि त ठिक छ तपाईँको नाता कता भित्रको मान्छे होला तर यो त गर्नुभयो नि त टाइममा भित्र बस्नुपर्ने होला नि त त्यो त राम्रो भयो नि हजुर भनेर मैले उहाँहरूलाई अनुरोध गरेँ ल हजुर हामी एउटा चाहिँ सिकाउँछौँ अथवा सम्झाउँछौँ भनेर पछि करिब 15-20 मिनटपछि उहाँहरूले त्यो उहाँको आफ्नो नाता पनि नै हुनुहुन्थ्यो उहाँलाई लिएर जानुभयो ल्याउन गयो मेरो मान्छे नलिदियो ल्यायो फेरि पनि तैँले ल्याउनु त यहाँसम्म ल्यायो मलाई फेरि तुरुन्तै बुझाइदियो काम गर्न कति गाह्रो छ अब क्वेसन के हो भने हामी कामै नगरेर सक्ने हो त हामीले केही अनुसन्धान गर्न सक्ने मान्छेले के भइरहेको छ भने त नबुझ्न सक्ने हामी दक्ष मान्छे होइन हामीले कुनै तालिम गरेको छैन यो बारेमा हामीले कुनै अनुसन्धान गर्न अनुभव छैन हामीलाई होला नि त हामी गर्न नसक्ने नालाइ हो कि हामीलाई नालाइ गर्ने काम गरिन्छ यो क्वेसन हो नि त त्यस कारणले हामीलाई पनि काम गरेर दिनु पर्ला नि त फ्रीले मैले काम गर्दा त्यो गल्ती गर्छु भने त जनताले खबरदारी गर्ने अधिकार छ कि प्रहरी यहाँ सुकेको छ तपाईँले गलत काम गर्दै हुनुहुन्छ तपाईँ बाटो गराउँदै हुनुहुन्छ तपाईँ कानुनभन्दा बाहिर गएर काम गर्दै हुन्छ भने त कोसिस गर्न सक्नुहुन्छ यहाँले त्यसको लागि त मलाई पनि थाहा छ त्यस्तो गलत काम गरेर कटघरामा पनि उभिनुपर्छ तर काम गर्न दिने मौका मात्रै दिनु पऱ्यो आएर बुझ्नै पाएको हुँदैन नि त बुझ्नु पऱ्यो किन ल्यायो के गर्यो के बदमास गर्यो कुन कानुनमा चाहिँ एउटा बाछालाई ल्याएपछि बिहान 6 बजेदेखि राति 10 बजेसम्म पञ्च कचेरी गरेर बस्नु पऱ्यो त्यो त काम होइन हाम्रो कानुनअनुसार कारवाही गर कसैले गलत गर्छ भने यो देशको कानुन जे छ प्रचलित कानुन त्यो कानुनअनुसार चाहिँ उसलाई अगाडि बढा भन्ने त कानुनले हामीलाई त्यसै निर्दिष्ट गरेको छ नि त तर पनि हामी के गर्छौँ मेलमिलापका कुराहरू उनका भावनाका कुराहरू घर परिवारका कुराहरूलाई सबैलाई एक ठाउँमा राखिकन हामी बुझ्ने छलफल गर्ने अब उपरान्त चाहिँ सुधार सकिन्छ कि समाजमा त्यस्तो मान्छेहरूलाई चाहिँ राम्रो बाटो ट्र्याकमा ल्याउन सकिन्छ भन्ने हर प्रयास हामी गर्छौँ यहाँसँग मिलेर गर्छौँ यहाँसँग सँगसँगै हुन्छौँ हामी त्यस कारणले गर्दाखेरि हामीले कहाँ यो सबै जलाइ समाजतिर ल्याएर भित्र राखिहाल्ने त्यो त होइन हाम्रो सानोभन्दा सानो कुराको लागि पनि सबै यहाँ आइरहेका छौँ सानो कुरा घरभित्रको कुराहरू छ तर पछि अझै घरभित्रको झगडा हजुर मिलाइदिनु पऱ्यो भन्ने एउटा हुन्छ नमिल्न सक्ने कुरा त मिल्दै मिल्दैन जाने गल्ती नि भएको छ त अपराधी भन्ने भएको छ मिल्दैन मेरो त
कारण बुझे गर्नु पर्छ अर मेल मिलाको कुराहरु त हामीले यहाँहरु मध्ये गए समाज रञ्जन प्रतिष्ठित बुद्धिजीवीहरु अथवा चाहिँ अभिभावक जो आउँछ उहाँहरुको कुरा सुन्ने गर्छ सुनाएर आफ्नो प्रार्थनामा राखेका छौ हामी सुन्छौ र उहाँहरु जसरी हुन्छ भोलिका दिनमा यो रिपीट नहोस् समाज शान्त रहोस् भन्ने हाम्रो धारणा समाज शान्त रह्यो भने त तपाई हामी शान्त हिसाबले बाँच्न पायौँ भने त अपराधी भएन भने त त्यो भन्दा स्वर्ग के छ हामी चाहेको सबैले चाहेकै त्यही हो त्यस कारणले गर्दाखेरि हामी कहाँ समस्या पर्नै छ अब आत्महत्या किन गरेर बुझिदिनु पर्यो भनेर मैले बुझिदिएँ आत्महत्या किन गरेर छ भनेर बुझ्दाखेरि मैले मेरो परिवारबाट माया पाएँ अब माया म कामबाट लिएर त्यो छुट्टी फेरि बसेर कहाँ छ म त्यही भएर म मर्न बाध्य भएँ अब मेरो मान्छे मर्न बाध्य भयो किन मर्यो मर्न पाइन्छ कि पाइन्न कामले के भनिरहेको छ आत्महत्या गरेर पाइन्छ कि पाइन्न त्यो हेर्ने परेको छ मेरो किन मर्यो भने त फेरि घरबाट सोच्नु पर्यो त किन मर्यो यो घरबाट सोच्नु पर्ने होला नि त आपत्ति किन भयो घरमा आज हामी कहाँ त के हो भने मर्न पाइन्छ कि पाइँदैन आत्महत्या गरेर पाइन्छ पाइन्छ त्यो खोज्ने बिहारीहरू पाइँदैन र बेरोजगारीको समस्या म कामै रोजगार लिएँ मैले छुट्टी ल्याएर र कोसिस गर्नुभयो र एउटा देखियो बेरोजगार तिन चार भाइ बेरोजगारले छ त्यो कारण मर्न बाध्य भयो भने कुरा बुझ्नु त मैले भन्नु खोजेको कारण त तपाईँ हामी सबैलाई थाहा छ त बेरोजगारी छ अशिक्षा छ कुनै काममा असफल भयो भने छ दीर्घ मानसिक रोगीहरूले गरिराखेका छ अथवा कुनै चिजमा असफल भयो भने गरिराखेका छ कि त छ त हामीले समाजमा अहिले देखिरहेका छौँ यो कारणले मान्छे के गरिरहेको छ त आत्महत्या गरिरहेको छ भनेर हामीले सुनिरहेका छौँ त ड्रग्स खाइरहेको छ किन खाएर पत्ता लगाउनु पर्यो कि मलाई के थाहा छ त्यो बच्चा मेरो काममा हुर्केको हो मेरो हाम्रो भित्र हुर्केको हो ग्यारेन्टमा मलाई त कसरी थाहा हुन्छ त्यसको चालचलन चालढाल के छ कसरी बाँच्यो कसरी हुर्क्यो त्यसको ग्रहण कसरी पायो त्यसको साथीसँगै त्यो थियो के कुरा के कम्पोनेन्टहरूलाई चाहिँ बाध्य गरेर अन्त ड्रग्स खान पुग्यो यो सबै कुरा त मलाई थाहा हुँदैन नि तर ड्रग्स खान पाइँदैन खायो भने कारवाही गर्नुपर्छ त्यो चाहिँ हेरै भइरहेको छ नि त मलाई किन खायो भने घरबाट चिन्ता गर्नु पऱ्यो नि त मेरो बच्चाले ड्रग्स कहाँबाट खायो गाजा कहाँबाट सिक्यो कसकोसँग गर्थ्यो किन गरिरहेको छ मेरो कमजोरी के भयो भन्ने कुरा त पहिलो पाठशाला त घर होला नि त त्यो घरमा चाहिँ सिकाउनु पर्ने होला नि त सबै अभिभावक चाहिँ सजग नहुने छोरा बिग्रियो भने मेरो किन बिग्रियो ल्याउनु त म सुझाइदिन्छु एकछिन दुई चार दिनलाई चाहिँ हामीले उसको लागि सुधार केन्द्र भएको हुँदैन भने इज्जत जान्छ के गर्नु त सुधार केन्द्र लाग्यो इज्जत जान्छ खाना दियो भने किन खायो भने हामीलाई क्वेसन गर्ने आफूले त्यसको बारेमा बुझ्दैन बुझ्ने अनि गर्ने के त्यसको जवाब कहाँ छ यो यस्तो गाह्रो विषय छ चोरी बढ्यो भन्नुभएको छ चोरी बढ्यो बाह्र तेह्र वर्षको नौ वर्षको मान्छेहरूले चोरी हेरिरहेको छ अब उनीहरू अन्डर एजको छ कानुन अनुसार उनीहरूले हामी कानुनको फाइदामा पढ्दैनौँ अथवा यो पढ्दैन भने अन्त के हो गरिरहेका छ ल ठिक छ चोरी भयो चोरी भएपछि के भेट्यो एउटा टिभी भेट्यो अनि त्यो घरधनीले मलाई टिभी दिनुहोस् त्यो चोरलाई जेसुली गर्नुहोस् भने गयो टिभी लिएर अब चोरीमा चोरीको बिगुन राखेर चोरी मुद्दा चल्छ बिगो चाहिँ मैले उठाएर लिने मोबाइल त मलाई चाहिन्छ भोलिबाट फोन गरेर मोबाइल मलाई दिनु यसलाई जेसुली गर्नुहोस् अब गर्ने हो क्या पुलिसले त्यसपछि त्यसलाई प्रमाणै छैन के गर्ने हो त्यसलाई चोरीको लागि त प्रमाण चाहिने होला नि त यो कुरा पनि के छ भन्दाखेरि आफ्नो चोरेको सामान फिर्ता देऊ त्यो लामो प्रोसेस हुन्छ मलाई चलाउने जस्तै यो तर चोर तिमीहरू जेसुकै गर अनि त्यो पनि पुलिसले के गर्ने त अब समस्या भएन परलाई चोरेको मैले देखाए पनि होइन मेरो प्रतिवेदनले मैले फ्रान्समा चोर्दा चोर्दै समय त्यहाँ पनि होइन मैले भन्नु खोजेको के भन्दाखेरि यस्ता खालका केही कुराहरू चाहिँ हेर्नुहोस् जहाँ हामी अभिभावक हरेक समुदाय टोल टोल टोलवासीहरू सजग सतर्क हुनुपर्ने यस्ता कुराहरूमा हामीले कन्ट्रोल गर्नुपर्ने त्यो चाहिँ हामी सबैको चाहिँ बिमारी चाहिँ छ त्यस कारण म समुदायमा यो टोल टोल विकास समिति किन गठन गरेँ जस्तो मसिनाको कुरा यहाँ पूर्णमा छ बडा नमुनाको रूपमा हामीले यसो गरेको छौँ यसो गरेर चाहिँ हामी खटेको छौँ समाज सुधारको लागि केही एफोर्ड गर्नु त जरुरी छ फेरि किनभने तपाईँ हामी समुदाय पुलिसको कम्युनिटी पुलिसको पनि अर्थ यही नै हो कि कम्युनिटीसँग बसेर समुदायसँगै बसेर समुदायको घट्ने खालको घटनाहरू कसरी न्यूनीकरण गर्ने के तकनिकी अपनाएर त विधि अथवा कौशलता अपनाएर हामी चाहिँ त्यसलाई चाहिँ हामी नियन्त्रण गर्न सक्छौँ र कसरी समाजलाई चाहिँ सचेतना फैलाउन सक्छौँ जानकार गराउन सक्छौँ सुसूचित गराउन सक्छौँ यही नै हाम्रो त्यही बेला हामी जनचेतना मूलक कार्यक्रम लिइरहेका छौँ तपाईँहरू हामीसँगै गाउँमा दूर दराज भेट भइरहेका छौँ गरिरहेका छौँ तपाईँहरूको हाम्रो लेभलबाट जे जति गर्नुपर्ने गरिरहेका छौँ तर पनि के छ भने दिन रात यो बढेको छ जनसङ्ख्याको चाप होला सहरी साधनको चाप होला प्रविधिको प्रयोग होला त यी बहुत कारणले गर्दा के भइरहेको छ भन्दाखेरि चाहिँ यो अपराधमा कमी चाहिँ आउने अथवा हटाइमा कमी आउने कुरा चाहिँ भएन फेरि यसलाई कन्ट्रोल गरेर फेरि पनि अझ त्योभन्दा बढी सजग सतर्क हामी हुनुपर्ने देखियो त्यस कारणले गर्दाखेरि तपाईँ हामी जति चिन्तित छौँ प्रहरीले मात्र एक्लै गर्ने का तपाईँले प्रहरी यहाँबाट हामीसँग भएको जनशक्तिबाट प्रत्येक ठाउँ ठाउँमा प्रहरी चाहिँ राखिदिनु पऱ्यो भन्नुभयो ठिक छ फलानामा बिल बनाएको थिएँ मैले अब के भयो त्योभन्दा बढी अपराध घट्ने कुनै ठाउँमा अस्थायी प्रहरी पोस्ट राख्नु पर्ने त हामीसँग भएको मेन पावर अस्थायी प्रहरी पोस्टको चाहिँ बिल के हुन्छ खाली हुन्छ प्रहरी दिनकै दिन चाहिएको छ
थप्या थप्पै गर्नु पर्यो यो सम्भव छैन रातका रात त्यो तुरुन्त हामी प्रयत्न गर्न सकेको छैन हामीसँग चाहिँ जेसे त्यही जनताको सहयोगबाट समुदायको सहयोगबाट हामीसँग आएको प्रहरी हामी सँगसँगै जुटेर नै एउटा समुदायमा सुरक्षा कायम गर्ने बाँकी गर्नु पाएको छैन किन हामीसँग जति तैनात भएको जनशक्ति छ त्यही नै हो त हर दिन चाहिँ बस्ती विकास भइरहेको छ सवारी साधन बढेको छ अपराध बढेको छ अरू एउटा परिस्थितिको विकास भएको छ यसले गर्दाखेरि के भएको छ भने हरेक ठाउँमा प्रहरी सबैलाई चाहिएको छ हरेक चाहिँ मोहल्लामा चाहिँ प्रहरी चाहिएको छ दस बिसवटा घर भएको एउटा प्रहरीको सानो पोस्ट चाहियो जनताको माग के छ त आवश्यकता पऱ्यो काहीँ घट्टै घटेको काहीँ ठुलै घटना घट्यो भने त्यो ठाउँमा हामीले प्राइभेट एयरफिल प्रहरी पठाउँदाखेरि कहाँबाट पठाउँ त भन्दाखेरि यस्तै फेरि जम्मा भएको ठाउँमा केही पुलिस घटाएर त्यहाँ पठाउनु पर्यो यसले गर्दा मैले खाली भएको हामीले देखिरहेका छौँ र अचानक प्रहरीलाई एक्कासी कहाँ जानुपर्छ के गर्नुपर्छ पुलिसको तैनाती कहिले काहीँ चाहिँ समस्या हुन्छ विभिन्न कार्यक्रम चाहिँ हामीलाई थाहा हुँदैन आइपुगेका हुन्छ त्यो बेलामा तत्काल झिकेर पनि हामी त्यो ठाउँमा अर्को ठाउँमा रिइन्फोर्स गर्नुपर्ने भयो भने कहिले काहीँ त्यो खाली हुने गर्छ र त्यसै कारण मैले आइसकेको के गरेको छु यहाँ पहिले बनाएको जति प्रहरी पोस्टहरू छन् त्यसमा जे जसरी सकिन्छ चौबिसै घन्टा नसके पनि इन्डिभिजुअल टाइममा ऱ्यान्डमली राति बाह्र बजीसम्म हुन्छ कहिले बाह्रदेखि छ हुनसक्छ कहिले दिउँसो दुईदेखि चार हुनसक्छ त्यो जे होस् पुलिसको उपस्थितिमा चाहिँ त्यसमा कमी नगर्ने अरू बाँकी पेट्रोल पनि गर्ने तर त्यो गर्नुपर्छ भन्ने हिसाबले त्यो किसिमको योजना चाहिँ मैले बनाएको छु मैले भिजिट पनि गरिरहेको छु केही एरियाहरूमा त्यहाँ प्रहरी ठाउँ बनाएर राख्नुपर्ने जुन जरुरी छ त्यो ठाउँमा हामी राख्छौँ तपाईँलाई मैले भनेको छु दुई चारवटा ठाउँ चाहिँ मैले जुन देखिरहेको छु अहिले तत्कालै विशेष गरी बजार एरियामा नगरपालिका क्षेत्रहरूमा त्यहाँ चाहिँ राख्नुपर्ने छ तर नगरपालिका मात्रै त दाग होइन दाग त दूरदराजको पनि दाग हो एउटा गाउँ जहाँ छ ग्रामीण त्यो पनि त दाग हो त्यस कारणले गर्दा हामी सबैलाई त्यहाँसम्म पुर्याउनु पर्ने हुन्छ त्यहाँ पनि हाम्रो नजर पुर्याउनु पर्ने हुन्छ त्यहाँ त्यसलाई हाम्रो बुझाइमा पार्न सक्दैनौँ त्यस कारणले गर्दा तपाईँ हामी मिलेर के गर्ने तपाईँहरूको आइडिया म त एकजना मान्छेमा त निरन्तर तपाईँहरूसँग आइडिया छ तपाईँहरूले मलाई दिनुभयो ल हजुर यो ठाउँमा यो गर्दा निरन्तर राम्रो हुन्छ गरौँ जुन गाउँमा गलत किसिमको मान्छेको मुभमेन्ट गरेर दिइनँ त्यहाँ कहिले हात हाल्न सक्छ भने तपाईँहरूको समुदाय गठन गर्नुहोस् त्यहाँ चाहिँ मोर्चाको ठुलो साइड बजाउँदै ल्याएर मान्छे आएर चाहिँ घरको चेपचेपमा उभिरहेको छ समात्नु सबैले गल्ती काम गरेर पुलिसलाई फोन गर्नुहोस् सयमा फोन गर्नुहोस् सय लागेर मेरो नम्बरमा फोन गर्नुहोस् मेरो नम्बर आएर मेरो व्यक्तिगत नम्बरमा फोन गर्नुहोस् तपाईँले गर्दा गर्दै म पनि अर्को फोनमा बिजी हुँदा फेरि म कहिले बात गरौँ तर के भन्दाखेरि खबर त गर्नुहोस् खबर गरेर त देखिन्छ नि त्यस कारणले त सयमा छ सयलाई हामी बढाउन सक्यौँ भने त्यसलाई बढाउँ हटाइन कि यहाँले भन्नुभयो हटायो भने सय नम्बर तिनवटा डिजिटको नम्बर छ निशुल्क चाहिँ हामीले टेलिफोन गर्न सक्छौँ त्यसलाई हामीले सङ्ख्या थप्न मिल्नेछ भने म यहाँको प्राविधिक चाहिँ कुरा गरौँला त्यसलाई बढाउने प्रयास गरौँ यहाँ अरू दुई तिनवटा राख्न सकिन्छ भने हामी हेरौँ के छ यहाँको अवस्था मलाई थाहा छैन तर म चाहिँ त्यस्तो रहेछ भने त्यसलाई बढाउन सकिन्छ अथवा कुनै हटलाइन नेपाल पुलिस दिन सकिने रहेछ दार्जिलिङ जिल्लामा भने तपाईँहरूको निशुल्क सेवाको लागि कुनै पुलिसको हटलाइन चाहियो भन्नुभएको छ त्यो ठिक छ त्यसलाई बढाउन सकिन्छ भने मैले पनि प्रयास गर्छु ठिक छ त्यो चाहिँ बढाउनु नत्र पनि अहिले त काम मैले हटलाइन पनि त्यही हटेड हो अथवा चाहिँ जिल्ला प्रहरी कार्यालयको ड्युटीको रुममा ड्युटी म बसेको छु ड्युटीको टोल रुमको नम्बर हो या त जिल्ला प्रहरी कार्यालयको एसपीको नम्बर छ डिएसपीको छ अथवा एसपी नम्बरको हामीहरूको पनि नम्बर राख्नु चाहिँ तपाईँलाई उपलब्ध गराएको पनि दिनुहोस् म नम्बर तपाईँलाई हाम्रो नम्बर अन्डर 5785555 जिल्लाको एसपीले प्रयोग गर्ने नम्बर हो त्यो चाहिँ तपाईँले कुनै पनि बेला प्रयोग गर्न सक्नुहुन्छ मेरो आफ्नो नम्बर पनि तपाईँले प्रयोग गर्न सक्छु मैले त्यो नम्बर पनि सार्वजनिक गरिदिएको छु सूचना अधिकारी हुन्छ उसको नम्बर तपाईँलाई सार्वजनिक गरिदिएको छ तपाईँहरू त्यो नम्बर लिएर कुनै पनि बेला गर्न सक्छौँ अथवा फोन दुइटै बिजी भयो अर्जेन्ट भनेर त लेखिदिनुहोस् अर्जेन्ट भनेर लेखिदिनुहोस् त्यो सिरियसली तुरुन्तै फेरि गर्दा आएको हुन्छ किन फोन त यत्तिकै मान्छेहरू आइरहेको हुन्छ त्यस कारणले गर्दा म तपाईँहरूलाई के अनुरोध गर्छु भन्दाखेरि तपाईँहरू अहिले यति लामो समयसम्म बस्नुभएको छ अहिले धेरै आज घटस्थापना पनि हो तर पनि तपाईँ लामो समयसम्म बसिरहनु भएको छ सासु भएरै बसिरहनु भएको छ केही कुरा गरौँ भनेर बस्नुभएको छ बडा दुःख भएर अन्तिमै भएर चाहिँ बस्नु भएको छ मैले त्यो कुरा बुझेको छु त्यो कारणले गर्दाखेरि समुदायका केही कुराहरू मैले अघि चाहिँ सरले राख्नु भएको केही कुराहरू म यहाँ तपाईँहरूकोमा अनाउन्स गरेँ अब यो तपाईँको तिन कुनै चोको प्रहरी पिट्छ प्रहरी छैन भन्ने कुरा छ ठिक छ त्यो प्रहरी किन छैन कहाँबाट व्यक्त गर्न सकिन्छ त्यो तपाईँले मलाई क्वेसन गर्नुभएको छ त्यहाँ आवश्यकता रहेछ राख्नुपर्छ भने त्यहाँ कुनै व्यवस्था हुन्छ म तपाईँलाई कुरा अनुरोध गरेँ अब यो असोजे अलिकति विश्वकर्म पूजाको दिनमा सयमा फोन गरेर रिसिभ भएन अहिले त्यहाँ अलिकति राति गस्ती पठाउनु पऱ्यो मदिर सब निगरानी गर्नु पऱ्यो भन्ने कुरा छ दसैँ तिहार आएको छ मदिराको एउटा सिलबन्दीवाला मदिरा बेच्ने हो एउटा चाहिँ घरेलु मदिरा बनाएर बिक्री वितरण गर्ने त्यसको स्ट्यान्डर्डमा भएको अलिकति स्वास्थ्यमा भोलि गएर ठुलो चुनौती हुन सक्ने खालको रक्सी कम्सल खाएको त के होला बजारमा साक्षाती आउँदा जुन किसिमले चाहिँ ठुलो समस्या आउँछ त्यसलाई कन्ट्रोल गर्नुपर्छ भन्ने छ यो घर बनाउने रक्सीहरू त्यसलाई पनि हामीले कन्ट्रोल गर्नुपर्छ त्यो पनि तपाईँ हामी सबै मिलेर गर्ने हो अब हामी कहाँ भित्र बनाउने गर्दा तपाईँहरू सबै जीवनमा आएर तपाईँ आरक्षण बनाउँछ भनेर भन्नुपर्ने भनेको त्यो बच्चा सट्टै बनाउँछु कुरा दिनुहोस् म त बनाउँदैन हो के भन्छु कहाँ बनाउँछु त त्यहाँ तपाईँ पनि जानुहोस् न
Dua hari mana cari di dalam beberapa kegiatan. Yusuf masih sama dia dalam menjalankan sama saja.
Niti sastra itu niti mana bayar kerja kerja itu tolak jadi donna ucap tolak juta ke malam ucap berarti macam apa jadi korban? Bicara kecuali itu asal. Atau betul betul jadi dharma sastra itu dharma kerja itu kerja dharma itu bibit kerja itu jadi tiap macam kerja itu macam macam macam. Boleh ada norak jadi seperti ini kerja itu saja macam macam. Ya sih korban tapi kanun ini mana asal betul ini? Kanun ini gawat ini bukan negar ini negar bukan kanun gawat ini. Ya itu negara bapak atau negara bapak. Raja donna itu saja kerja itu raja itu apa berarti itu harus dibuat. Apa berarti Himsa apa harus itu? Terus kalau kita apa aja orangnya, terus itu kayak gereba mat atau negara mat, rajin itu dalam sedang berusaha kerja. Berarti itu apa aja orangnya? Karena ini berarti, karena ini mulai pada karena ini sampai apa jalan berarti. Tapi dunia itu karena ini mulai pada karena ini terus berusaha kerja orangnya. Apa aja sih berusaha kerja? Yukur negara berusaha kerja, negara berusaha kerja. Helmet itu negara, ayah berarti bantu mereka. Tapi kalau helmet itu lain, itu sah berarti jalan berarti. Kurang di. 5 juta berusaha sudah lima juta. Tu bintara kok jojo umur ya tadi itu berasa bima, mirror life insurance pun bima sebenarnya, tapi lagi macam itu, lo satu bisa macam itu jawab dia, ya itu yang macam mana, ya itu jawab dia lepas itu macam mana, lagi macam mana, ya itu jawab dia, bintara kan macam mana mana, dia lebih bima berasa, mana cara macam mana, mirror life insurance macam mana, tapi lagi macam itu, mana satu bisa dia macam itu macam, mana ya itu kata jawab dia macam, garis, mana semua orang pernah, semua orang pernah, nggak bujuk dini, kue bujuk ni lebar lebar dini, kue bujuk ni bujuk macam dini. Jadi, jadi,
sisa pura lalu bayar, hat kara lalu bayar, tiktok bunar lalu bayar, dehat ter nacer lalu bayar, ayo, abah ramai khat pun bis gak ada lalu bayar, bolak ter bayar lalu bayar, tuh mana mana kerja kayak mana, ini sok pilih gak ada aja, ini batu jam batu mau rati kerja bos, tuh time unjuk tuh gadi roker, kita macam gadi roker, kita beri nacer aja, oke, anja anja anja, pasar pasar pada gak ada jual jalan putih alam ini gak, oh yes tuh khat, yes tuh korup bayar nanti, saya mau korup. Yes, tuh negara sama TikTok orang itu tuh, itu full bahan negara itu beredar beredar eksekusi orang kiri orang sama siapa macam. Hamil sembunyau. Bicara orang tuh, time mau negara itu ayat dikirim mereka sembunyau. Sudah mereka beredar kes mau amal negara itu. Di area itu mereka viral luar mereka semua ini TikTok orang mereka macam yang guys itu orang, orang macam ini jam tiap macam mereka macam tiap hari macam rancu. Ayo, kau sendiri kerja macam mana? Mereka kuliah kerja kayaknya perbuatan yang macam mana kurang aru. Semasa ke macam mana kerja kita macam, yuk kurang aru kes mau hamil sembunyau. Sudah mereka hamil lagi rancu. छुट्टे ढंगले पुरीले बुझ्नु पर्यो भनेको छ म साहब स्पिड मेन्टेन गर्नु पर्यो यो हामीले राखिराखेका छौँ यो हाम्रो नोटिसमा छ ट्राफिक लगाएर हामी सबै लागिरहेका छौँ स्पिड कम गर्नुहोस् भनेका छौँ तर पनि एउटा ल्याएर समात्यो फेरि भोलिबाट फेरि अर्कैले ल्याउँछ भइरहेका छ त्यो हामीले गरिरहेका छौँ फटलाइनको व्यवस्था के छ तपाईँले भन्नुभएको छ सय त्यसलाई बढाउन सकिन्छ हेल्प पुलिस पेट्रोललाई बढाउनु पर्यो रातको समयमा पेट्रोल बढाउनु पर्यो तपाईँको एकदम जाँच कुरा छ यो हामी बढाउँछौँ हामीले गर्नुपर्छ हामीले गर्छौँ भन्या पनि छौँ बढाउनु पर्छ र कतिपय ठाउँमा बस्ती सुरक्षा समितिहरू जुन छन् सुरक्षा समितिहरूले साथीहरूले सँगसँगै हाम्रो प्रदर्शन गरिराख्नु भएको छ मलाई खबर आउँछ त्यो माथि भुटेपानी भयो उहाँको मसिना भन्ने ठाउँको अन्तर्वर्ती ठाउँबाट मलाई कुरा आइरहेको छ सर हामी उहाँको जनतासँगै सँगसँगै गाउँलेहरूसँगै बसेर हामी चाहिँ यो गस्ती गरिरहेको छौँ ठिक छ भन्छौँ त्यो कुराहरू चाहिँ सबै ठाउँमा भुट्याति एकदम प्रशस्त परेको सङ्ख्या नहुनसक्छ या अलरेडी साथ दिने हो यहाँहरूसँग हामी सँगसँगै गर्ने हो यति गर्दा गर्दा चाहिँ हामीले काम गरेनौँ हाम्रो चालदार ठिक भएन प्रहरीले गर्दा काम गऱ्यो तपाईँको प्रहरीको गस्ती ठिक छैन यसले जुन बस्तीहरूलाई दुःख दियो भन्ने कुराहरू तपाईँले मलाई खबर गर्नुपर्ने हुन्छ म यति मात्रै भन्छु त्यो खबरदारी तपाईँले गर्नुपर्छ तर तपाईँले मलाई खबर गर्नुपर्छ त्यति गरेर मलाई सुधारमा मैले गरेन भने चाहिँ तपाईँले मलाई क्वेसन गर्नुपर्छ त्यसपछि मैले त्यसको जवाब गरेर भन्ने मलाई थाहा छ त्यस कारणले गर्दाखेरि म सजग सतर्क छु मेरो प्रहरीलाई पनि सजग सतर्क हो भनेको छु त्यस कारणले यो चाडबाड भनेको सबैको लागि यहाँ हाम्रो जति हामीलाई पनि हो तर पनि हामीहरूको चाहिँ यहाँहरूको चाहिँ राति चाहिँ सुरक्षाको हामी चलिन्छौँ गोदावरी टोलको बिचमा ड्युटी हटाइयो भन्ने कुरा चाहिँ त्यसलाई पनि म हेर्छु मसिना गाउँको सुरक्षाको कुरा आयो दसैँ तिहारमा पर्छ पर्मिट बाँड्नु पर्ने कि भन्ने कुरा आएछ त्यसलाई पनि हामी गर्छौँ 18 नम्बरमा अलि रोड ट्राफिक एक्सिडेन्ट बढी हुन्छ भन्ने कुरा भएको छ त्यसलाई म फोकस गर्छु मलाई केही कुरा मैले टिपेको लागेर टिपेर राखेको छु र तपाईँहरू आइदिनु भयो तपाईँहरूले जे जे कुरा गुनासोहरू राखिदिनु भयो तपाईँको आफ्नो जिज्ञासा राख्नुभयो तपाईँ हामी सबै मिलौँ गरौँ म तपाईँहरूलाई त्यही नै अनुरोध गर्छु हामी सबै मिलेर चाहिँ गर्ने हो एक्लै गर्न केही सकिँदैन अब बसेको भएको परेर जे छ कुनै दिन यहाँ परेर राख्यो यहाँ पार भयो भने यो चौक ठ्याक्क पोस्ट हुन्छ त्यहाँ बनाउँछ अब त्यहाँ भयो भयो भने त्यहाँ गयो भने त्यहाँ बनाउँछ यहाँ पनि खालि त्यहाँ पनि खालि समस्या भएको छ के छ भन्दाखेरि यो कहिले गराएको यो समस्या भन्दाखेरि डिएनए जुन किसिमको अपराध जुन बढिरहेको छ ड्रग्स खानेको सङ्ख्या खोर्सा उडाउनेको सङ्ख्या कुटपिट गर्नेको सङ्ख्या यसले चाहिँ अलिकति समस्या बनायो त्यो ठाउँमा डोमिनेट गर्दा केही टाइममा त्यहाँ पनि सरेको हुनसक्छ तर तपाईँका जहाँ भिड छ अब त्यो भिड त कसले हटाउने त्यो त भिड रहन्छ आवश्यक अनुसार राखेको त्यहाँ रहन्छ त्यहाँ प्रहरी आउँछ त्यस कारणले गर्दा प्रहरी त्यहाँ पुर्याउनुपर्छ तपाईँ हामी नै लागेर चाहिँ त्यो काम गर्ने हो त्यसलाई म तपाईँहरू सबैलाई अनुरोध पनि गर्छु तपाईँहरूसँग अझै धेरै गर्नुपर्ने कुराहरू पनि थियो होला लामोसँग हामी बस्यौँ धेरै भला पछाडि गऱ्यौँ र मलाई खबर गर्नुहोस् र सुधार्ने कुरा घरबाटै गर्नुपर्ने सबैभन्दा महत्त्वपूर्ण कुरा छ सबैलाई गएर गाउँ गाउँ जानुपर्ने भएको छ यो टोलको र पुनामा काम गरेर नहुने भइसक्यो अब योजना त घर पछि जानुपर्ने जस्तो छ यो मान्छेको मानव साङ्लो बनाएर यहाँबाट भन्दै भन्दै जानुपर्ने जस्तो छ बरु आज घर दिनभरिमा त्यो गाउँका 10-20 घर मात्रै कुरा गर्ने एउटा कुनामा गयो भाषण गऱ्यो दुनियाँ गऱ्यो यतापट्टि गऱ्यो 4-5 जुम्मा हुन्छ उसलाई थाहै छैन फेरि साँझतिर पठाउँदै मर्छ लगाइहाल्छ फेरि साँझतिर लफडा भइहाल्छ भने के हो अब यो घर घरै पुग्नुपर्ने भयो भने घर दुरी नै गर्नुपर्ने भइसक्यो टोल टोलले घर दुरी गर्ने र कहाँ कहाँ यो कुरा जनक्षेत्र फैलाउने भन्ने कुरा चाहिँ जरुरी चाहिँ भइसक्यो त्यो कारण जनक्षेत्र मैले मात्र जानेर पनि हुँदैन फेरि सबैले जान्नु पऱ्यो फेरि यस्तो यस्तो हुन्छ यस्तो हुनु भने कानुनले व्यवस्था हुन्छ सबैले बुझ्नु पऱ्यो फेरि कानुनले के भन्छ मैले कानुन जान्दैन कानुनको अनभिज्ञ छु भन्ने क्षमा पनि पाइने फेरि त्यो पनि बुझ्नु पऱ्यो त्यस कारणले गर्दाखेरि काम गर्ने मौका दिनुहोस् हामी काम गरेर आएको हामी काम गर्नमा काबिल छौँ त्यो कुरा हामीलाई घमाउन चाहन्छु किनभने त्यो गौरव छ हामी काम गरेर पनि दिन्छौँ हामी खटिन्छौँ रात दिन जसरी हामी त्यसमा पुग्छौँ हिजो पनि हामी मजाले दोखेर बिहानदेखि सबै ठाउँमा पुग्दै पुग्दै उता गोबडिया उता पहिलाबास उता हुँदै तर काला फाटे हुँदै भालोमा हुँदै त्यो समय सिधै साबरमा राति 10 बजे हामी गएको थियौँ राति 10 बजे आएर हामी एउटा मिटिङ बसेर एउटा मिटिङको निर्णय गरेर हामी राति पठाएको थियौँ हामी गरिरहेका छौँ नगर्ने भयो तर के भन्दाखेरि चाहिँ साथ दिने र साथ दिनु पऱ्यो यति मात्र अनुरोध म एउटै गाउँमा एउटा लुङ लुङ मात्रै हिँडेर गर्नु के भने पत्याउनेले पत्याउनु पऱ्यो नि भन्नुभयो म पुलिस आएर चाहिँ गाउँमा ए हजुर नमस्कार के छ भन्दा कसरी लाउँछ मतलब छ कालो के हो त्यही भएर म पुलिसलाई जा नमस्कार हजुर भन्नु कमसेकम भेट गरेर यसो गाउँमा गएर सबै दाइ भाइलाई हजुर आराम हुनुहुन्छ घरतिर सब ठिक छ नि हजुर काहीँ समस्या त छैन यति कुरा त बोले केही कुरा गर भने
सबैलाई भन्छु त्यो सबैले कहिले कहिले नभन्न सक्छ एउटी बाबामा सबै इक्वल छ र छैन नि हरेक किसिमको छ नि त हाम्रो मान्छेहरू त कोही नबोल्ने टाइपको चाहिँ रिजर्भ टाइपको धेरै बोल्ने खालको हुन्छ कोही हाँसेपछि चल्लाखे आउँछ विभिन्न किसिमको छ काम पनि त्यस्तै छ समस्या छ त मेरो परेको त समस्या छ यो कुरा आफ्नो त घर व्यवहार छ दुनियाँ कुरा आउँछ तर पनि काम गरिरहेको छ गइरहेको छ एउटा प्रहरी भनेको त राज्यको प्रतिनिधि हो त्यो गएपछि अरू त बाँकी तपाईँहरू हो त बिना वर्दीको प्रहरी त यहाँहरू पनि त हो त म बर्दिला प्रहरी हो बिना वर्दीको त यहाँहरू पनि त हो त त्यो गाउँ जोगाउने ठाउँ जोगाउने आफ्नो बालबच्चा जोगाउने आफ्नो समाजलाई जोगाउने समाजलाई राम्रो बनाउने त्यो जिम्मेवारी सबै त फेरि यहाँहरूसँगै छ त मलाई खबरदारी गर्ने जिम्मेवारी यहाँको छ मैले कहाँ थोरै पुलिसको जनता जो मैले जनताको पुलिस भन्दैछु त म त पुलिसले मेरो जनता भन्ने यहाँ त होइन त हामी जनताको पुलिस हो जनताले हामीलाई भन्नु पऱ्यो तपाईँहरूको यहाँ यहाँ याद छ यो गर्नुहोस् तपाईँले यो गर्नुहोस् हिजो गयो त्यो चौकीको लागि कुरा गऱ्यो एउटा चौकी त बनाउनु पऱ्यो बस्ने ठाउँ मात्रै चाहियो ठेगाना त चाहियो नि प्रहरीलाई बस्ने ठाउँ मात्रै चाहियो नि त चौबिसै घन्टा 100 रुपियाँ उठ्यो त्यो पनि 100 रुपियाँ त होइन होला फेरि सडकमै त्यहाँ बस्ने ठाउँ व्यवस्था गर्नुपर्छ त्यस कारण यसमा हामी सर जनप्रतिनिधिहरू उहाँहरू लागिरहनु भएको छ कहाँ कसरी हुन्छ प्रहरीलाई बस्ने एउटा वासस्थानहरू गाडेको यसो व्यवस्था गर्न पनि हामी सबै सजग सतर्क र त्यसपछि हामी चासो लिन्छ गर्ने विचारलाई त्यसपछि हामी चाहिँ अलिकति चाहिँ योप्रति हामीले चाहिँ ध्यान दिदिउँ भने पनि हाम्रो सजिलो हुन्छ सबै तपाईँहरूको लागि र सुरक्षा सबैभन्दा महत्त्वपूर्ण हो सुरक्षा बिना केही पनि हुँदैन सुरक्षा सबैभन्दा फर्स्ट हो हामीलाई सुरक्षा त चाहियो फेरि सामाजिक सुरक्षा चाहियो व्यक्तिगत सुरक्षा चाहियो हाम्रो चाहिँ सम्पत्तिको सुरक्षा चाहियो त हामीलाई गाउँ बस्तीको सुरक्षा चाहियो सुरक्षा चाहियो सुरक्षा बिना हामी केही पनि गर्न सक्दैनौँ यति कुरा मैले अनुरोध गरेँ तपाईँहरूसँग फेरि पनि बसेर भाग पछाडि गरौँला त्यो तपाईँहरू जहाँ जहाँ बस्नुभयो जुन जुन टोल विकास समितिमा यहाँ आबद्ध भएको विभिन्न प्रतिनिधि अथवा जनप्रतिको रूपमा रहनु भएको छ समितिको पदाधिकारीहरू हुनुहुन्छ अरू हाम्रो भाषा महिला सञ्चार विरुद्ध सबै जति आउनु भएको छ यहाँहरू सबैले हामीलाई साथ दिनुहोला र खबरदारी पनि गर्दै गर्नुहोला र साथ दिनुहोला म यति मात्रै भन्छु हामीलाई साथ दिनुभयो भने तपाईँ